नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या र म रिम्सा, प्रविधिमा शर्मिला। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 13 पुग्यो। पर्सा र बुटोलमा कोरोना संक्रमणबाट थप एक जनाको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा साउन 31 देखि भदौ 15 सम्म काठमाडौँका विभिन्न गतिविधिमा निषेधाज्ञा। थिमी स्थित नेपाल कोरिया मैत्री अस्पतालका 3 जना नर्सलाई कोरोना संक्रमण। दोलखामा आजदेखि 1 हप्ताका लागि लकडाउन। नेभी संघले लगायो काठमाडौँ उपत्यकाका क्याम्पसमा ताला। सेटिङको आशंकामा लोकसेवा परीक्षा रद्द। भदौ 16बाट पर्यटन क्षेत्र नखुलाए आन्दोलनमा जाने व्यवसायीहरूको चेतावनी। भक्तपुर नगरपालिकाद्वारा किराना पसलमा मिनिमार्टमा दर्ता गर्न निर्देशन। भारतमा कोरोना विरुद्धको 3वटा खोप परीक्षणको चरणमा रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिखसँग बार्सिलोना हारेपछि अब टिममा केही परिवर्तन गर्नुपर्ने अध्यक्षको संकेत। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी गाउँपालिकामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 13 पुगेको छ। आज बिहान थप 2 जनाको शव भेटिएपछि मृतकको संख्या 13 पुगेको हो। लिदी गाउँको तामाङ बस्तीमा शुक्रबार बिहान करिब 6 बजेतिर पहिरो गएको थियो। पहिरो गएको स्थानबाट शुक्रबार नै 11 जनाको शव निकालिएको थियो। उनीहरूको शनाखत भइसकेको र सद्गतको प्रक्रियामा गइसकेको प्रमुख जिल्ला अधिकारी ढकालले बताएका छन्। लिदीको तामाङ बस्तीका केही व्यक्तिहरू अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी पनि जारी रहेको प्रमुख जिल्ला अधिकारी ढकालले जानकारी दिएका छन्। खोजी तथा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली खटाइएको छ। पहिरोबाट पीडित भएकाहरूलाई शनिबार पनि राहत सामग्री पठाइएको ढकालले बताएका छन्। यसैगरी उनका अनुसार शनिबार खाद्यान्न, अस्थायी शौचालय, खानेपानीका पाइप लगायतका सामग्री लिदीमा पठाइएको छ। सभामुख सापकोटा र गृहमन्त्री थापा सहितको टोलीले शुक्रबार पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेको थियो। गृहमन्त्री थापाले लिदीको बस्तीलाई हस्तान्तरण गरिने पनि बताएका छन्। स्थानीयवासी र गाउँपालिकाले पनि बस्ती हस्तान्तरणको पहल गरिदिन जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई आग्रह गरेका थिए। तर स्थानीयको आग्रहलाई व्यवस्था गर्दा अहिलेको वर्षामा ठूलो जनजनको क्षति भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचाररत कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। कपिलवस्तु घर भएका 42 वर्षीय पुरुषको आइसियुमा राखेर उपचारका क्रममा शनिबार मृत्यु भएको हो। 3 दिन अघि अस्पतालको आकस्मिक कक्षमा भर्ना भएर उपचार गराइरहेका उनको आज बिहान मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिएका छन्। मृतकको सुरुको रिपोर्ट नेगेटिभ आए पनि जिन एक्सपर्ट मेसिनमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको र त्यसपछि पुनः पीसीआर परीक्षण गर्दा पनि पोजिटिभ रिपोर्ट आएको थियो। उनको फोक्सोमा संक्रमण भएकाले ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको डाक्टर गौतमले जानकारी दिएका छन्। यसअघि बुटोलको कोरोना विशेष अस्थायी अस्पतालमा कपिलवस्तुका 42 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको थियो। यस्तै पर्सामा पनि कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिकाको मुरली बस्ने 60 वर्षीय पुरुषको मृत्यु भएको हो। उनको श्रावण 30 गते शुक्रबार बेलुकी 7 बजे भएको नारायणी अस्पताल कोभिड गण्डकले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएपछि गत साउन 24 गते उनी वीरगञ्ज महानगरपालिकाद्वारा सञ्चालित गण्डक कोभिड अस्पतालमा भर्ना भएका थिए। उनी पहिलेदेखि नै उच्च रक्तचाप, मधुमेह र प्यारालाइसिसबाट पीडित भएका थिए। कोरोना महामारीका कारण अस्तव्यस्त बनेको शैक्षिक सत्र खेर जान नदिन विकल्प खोज्न तयारी थालिएको छ। महामारी कायमै रहे पनि वैकल्पिक शिक्षण क्रियाकलापबाट शैक्षिक सत्र जोगाउन सकिने सरकारवालाहरूले औल्याएका छन्। कोरोना कहरकै बीच विद्यार्थीलाई सिक्ने वातावरण कायम नै राख्नुपर्नेमा उनीहरूको जोड रहेको छ। पठन पाठन ठप्प भए यो शैक्षिक सत्र नै सङ्कटमा पर्ने भन्दै शिक्षा मन्त्रालय पनि शैक्षिक सत्र जोगाउने उपायको खोजीमा जुटेको छ। शिक्षा मन्त्री गिरिराज
रमणी पोखरेलले पाठ्यक्रम विकास केन्द्रलाई शैक्षिक क्षतिको न्यूनीकरणका उपाय खोज्न निर्देशन दिएका छन्। निर्देशन अनुसार कार्य सम्पादनमा जुटिसकेको त्रिभुवन विश्वविद्यालय र पाठ्यक्रम विकास केन्द्रले जनाएका छन्। कोरोना महामारीका बीच चैत पहिलो सातादेखि देशभरको पठन पाठन सहित सबै शैक्षिक गतिविधि ठप्प रहेका छन्। यस्तोमा शिक्षक विद्यार्थी प्रत्यक्ष कक्षा कोठामा उपस्थित भएर पठन पाठन गर्न सम्भव नभएकाले वैकल्पिक विधिमा जोड दिनुपर्ने विज्ञहरूले बताएका छन्। परीक्षा र पठन पाठनको नयाँ मोडेल कार्यान्वयन गर्न सके शैक्षिक क्षति न्यूनीकरण गर्न सकिने त्रिभुवन विश्वविद्यालय खुला तथा दूर शिक्षाका निर्देशक गंगाराम गौतमले बताएका छन्। लगातारको वर्षासँगै आएको पहिरोमा पुरिएर बागलुङको निसी खोलामा 3 जनाको मृत्यु भएको छ। शुक्रबार राति गएको पहिरोमा पुरिएर निसी खोला गाउँपालिकाका 5 मा 2 बालकको ज्यान गएको हो। पहिरोमा पुरिएर स्थानीय हिराबहादुर विकका 13 वर्षका छोरा वीरेन्द्र विक र 6 वर्षका नाति प्रवेश विकको मृत्यु भएको छ भने 53 वर्षीय श्रीमती दिलसरा विक घाइते भएको निसी खोला गाउँपालिका 5 का वडा अध्यक्ष टीकानिधि पौडेलले जानकारी दिएका छन्। पहिरोमा परेर घाइते भएको दिलसरालाई उपचारका लागि बोहरा गाउँ स्वास्थ्य चौकी लगिएको अध्यक्ष पौडेलले बताएका छन्। यसैगरी निसी खोला गाउँपालिका 3 धारखर्कमा आज बिहान पहिरोमा पुरेर एक महिलाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोको कारण स्थानीय जुठे कामीकी 72 वर्षीय श्रीमती बली कामीको मृत्यु भएको निसीखोला गाउँपालिका 3 का वडा अध्यक्ष जुन विक्रम शाहीले जानकारी दिएका छन्। पहिरोले घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ भने 2वटा गाई घाइते भएका छन्। दुवै गाउँको पहिरोमा स्थानीय र प्रहरी सक्रियतामा उद्धार गरिएको छ। निसीखोलाका विभिन्न स्थानमा पहिरोले दर्जनौं घरहरू जोखिममा परेको वडा अध्यक्ष शाहीले बताएका छन्। पहिरोका कारण मध्य पहाडी लोकमार्ग ठाउँ-ठाउँमा अवरोध भएका कारण घाइतेलाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लैजान समेत कठिनाई भएको उनले जानकारी दिएका छन्। उपत्यकामा कोभिड-19 को संक्रमण बढ्दै गइरहेको सन्दर्भमा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले आजदेखि लागू हुने गरी विभिन्न गतिविधिमा निषेध गरेको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउन स्थानीय प्रशासन ऐन 2028 को अधिकार प्रयोग गरी प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले निश्चित गतिविधि निषेधको आदेश जारी गरेका हुन्। आदेश विपरीतका काम भएमा ऐन बमोजिम कार्यवाही गरिने जनाइएको छ। खुला स्थानमा भेला, भीडभाड र जुलुस, भीडभाड हुने गतिविधि, जात्रा, महोत्सव, पूजा तथा धार्मिक कार्यक्रम, उद्योग, व्यापार, व्यवसाय अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलाप, चाडपर्व तथा धार्मिक कार्यका लागि हुने जमघट गर्न निषेध गरिएको आदेशमा जनाइएको छ। यस्तै शैक्षिक संस्था सञ्चालन, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना सञ्चालन गर्न पनि निषेध गरिएको छ। आज बिहानदेखि लागू भएको उक्त आदेश आगामी भदौ 15 गतेसम्म जारी रहने जनाइएको छ। नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एकले अर्कालाई निषेध गर्ने रणनीतिबाट पछि हटेका छन्। अब उनीहरू सम्झौताको बाटोमा अघि बढेका छन्। त्यो सम्झौता ठोस रूप दिन कार्यदल बनेको छ। त्यो कार्यदलको मुख्य काम अन्यलमा रहेको आगामी महाधिवेशनका लागि मार्ग कोर्ने रहेको छ। यही मार्च चित्र अन्तर्गत 2 अध्यक्ष ओली दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच कार्यविभाजन पर्नेछ। दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल ओलीलाई राजीनामा गराउन दबाब दिएपछि ओलीको प्रतिवाद कठोर रहेको थियो। पछिल्लो पटक असार दोस्रो साता अध्यक्ष द्वय ओली र दाहाल जसले सक्यो उसले किराना पुर्यायो दाउमा थिए। यो श्रृङ्खला श्रावण अन्तिम सातासम्म चल्यो। त्यति बेला संवाद मात्र थिएन, अत्यावश्यक परे आफ्नो बाटो लाग्ने मनस्थितिमा पुगिसकेका थिए। दाहालले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले साथ दिएका थिए। त्यो बेला ओली चाहिँ आफै भिड्ने तयारीमा लागिसकेको एक नेताले बताएका छन्।
भक्तपुरको मध्यपुर थिम स्थित नेपाल कोरिया मैत्री अस्पतालका 3 जना नर्सलाई कोरोना संक्रमण पुष्टि भएको छ। साथै अस्पतालमा पार्किङ व्यवस्थापन तथा भीडभाड नियन्त्रणका लागि खटिने 1 जनालाई पनि कोरोना पुष्टि भएको छ। अस्पतालका 4 कर्मचारीलाई कोरोना लागेपछि अस्पतालले इमर्जेन्सी बाहेकका सबै सेवा अर्को सूचना प्रकाशित नभएसम्मका लागि बन्द गरेको जनाइएको छ। प्रेस विज्ञप्ति मार्फत अस्पतालले कोरोना भएका सबै अस्पतालले व्यवस्थापन गरेको ठाउँमा रहेको जनाइएको छ। सबै जनाको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जनाइएको छ। प्रदेश 1 को प्रमुख विपक्षी दल कांग्रेस संसदीय दलले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पत्ति व्यापारिक घरानालाई सुम्पने सेटिङ मन्त्रीकै संलग्नतामा सुरु भएको गम्भीर आरोप लगाएको छ। आज बिहान भर्चुअल पत्रकार सम्मेलन आयोजना गरी संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले प्रतिष्ठानको सम्पत्ति व्यापारिक घटनालाई सुम्पने कामको कांग्रेसले कडा प्रतिरोध गर्ने बताएका छन्। प्रतिष्ठानको सिनेट बैठकले चल अचल सम्पत्ति जग्गामा स्वास्थ्य सेवा विस्तार गर्न स्थानीय एवं सरकारवालाहरूसँग छलफल गरी सम्भाव्यता अध्ययन गर्न समिति बनाउने निर्णय गरेको छ। समिति बनाउने अधिकार कार्य समितिलाई दिएको र कार्य समितिले सम्भाव्यता अध्ययन गर्ने एक समिति गठन गर्ने निर्णय भएको छ। यसलाई कांग्रेसले मन्त्री र उपकुलपतिको संलग्नतामा भएको सेटिङ भनिएको छ। दोलखाको उत्तरी गौरी शंकर गाउँपालिकामा समुदाय स्तरमा कोरोना फैलिएको भन्दै स्थानीय प्रशासनले शुक्रबार मध्यरातदेखि जिल्लामा 1 साताका लागि लकडाउन गर्ने निर्णय गरेको छ। स्थानीय अधिकारीहरू सहित जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको शुक्रबार सम्पन्न बैठकले गौरीशंकर गाउँपालिकामा समुदाय स्तरमा कोरोना फैलिन लागेको आकलन सहित शुक्रबार राति 12 बजेबाट आगामी भदौ 6 गतेसम्मका लागि जिल्लामा लकडाउन गर्ने निर्णय गरेको हो। जिल्लाको गौरीशंकर गाउँपालिकामा कार्यरत 1 जना डाक्टरलाई पनि कोरोना देखिएपछि उनी मार्फत थुप्रै मानिसहरूमा ट्रेसिङ गरिँदा 83 जनाको स्वाब संकलन गरेर परीक्षणका लागि पठाइएको छ। ती मध्ये गाउँपालिकाका अध्यक्ष स्वयं बहादुर खड्का र उपाध्यक्ष उर्मिला थामीको पनि रिपोर्ट नेगेटिभ आएको थियो। प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले आज मध्यरातबाट लकडाउन गरिएको जानकारी दिएका छन्। उनले जोखिम अत्याधिक बढेको र समुदायमा संक्रमण फैलन सक्ने अवस्थालाई मध्यनजर गरी दोलखामा 7 दिनका लागि लकडाउन गरिएको समेत बताएका छन्। लकडाउनमा खाद्य सामग्री, दुग्धजन्य र तरकारी पसल र अत्यावश्यक वस्तुका सामग्रीलाई समेत बिहान 10 बजेसम्म मात्र खोल्ने जनाएको छ। यातायात र आवागमन पूर्ण रूपमा बन्द गरिएको प्रशासनले जनाएको छ। लोकसेवा आयोगले लिएको मौखिक परीक्षामा सेटिङको आशंका भएपछि त्यसको लिखित परीक्षा समेत रद्द भएको छ। बुधबार आयोगले सूचना निकाली पहिले लिएको लिखित परीक्षा समेत रद्द गरी नयाँ परीक्षा लिने घोषणा गरेको हो। असार 31 गते सूचना प्रविधि विज्ञ पदका लागि परीक्षा लिने कार्यक्रम तय गरिएको थियो। एक सिटका लागि 3 परीक्षार्थीले परीक्षाका लागि तयार गरेका थिए, तर अकस्मात परीक्षा स्थगित भएको सूचना टाँसियो। आयोग स्रोत अनुसार उक्त परीक्षामा विद्यार्थी र परीक्षा लिने व्यक्ति बीच सेटिङ भएको आशंका भएपछि परीक्षा स्थगित गरिएको हो। आयोगको परीक्षामा सेटिङ भएको घटना यसपटक मात्र होइन, यस्ता घटना बारम्बार दोहोरिरहेका छन्। गत जेठ महिनामा आयोगका शाखा अधिकृत मिमबहादुर शाहीले आफ्नै छोरीको उत्तर पुस्तिका सच्याई छोरीलाई पहिले नम्बरमा पास गराउने प्रयास गरेका थिए। हाल शाही निलम्बनमा परेका छन्। केही वर्ष अघि सचिव सूर्यप्रसाद गौतम आयोगमा हुँदा उनले आफ्नी पत्नीको उत्तर पुस्तिका आफै जाँचेर पास गराएका थिए। आयोगले दोषी पत्ता लगाएर उनी निलम्बनमा परेका छन्। सरकारी कार्यालयका लागि दक्ष जनशक्ति उत्पादन गर्न आयोग निष्पक्ष र विश्वासिलो संस्था मानिन्छ, तर बेला बेलामा आउने यस्ता घटनाले आयोगको विश्वसनीयतामाथि प्रश्न उठेको विज्ञहरूले बताएका छन्। नेपाल विद्यार्थी संघले काठमाडौँ उपत्यका ताला लगाएको छ। त्रिभुवन विश्वविद्यालयले नेभी संघका 7 जनालाई झुटा मुद्दा लगाएको भन्दै उनीहरूले क्याम्पसहरूमा ताला लगाएर विरोध गरेको जनाएका छन्। त्रिचन्द, आरआर, पाटन, शंकरदेव, सानो ठिमी लगायत क्याम्पसमा शुक्रबार तालाबन्दी गरिएको नेभी संघ महामन्त्री दीपक भट्टराईले जानकारी दिएका छन्। नेभी संघ महामन्त्री बलदेव तिमल सिन्हाका अनुसार हिरासतमा रहेका नेभी संघ नेताको रिहाईको माग गर्दै क्याम्पसहरूमा तालाबन्दी गरिएको हो। पोखरा लगायत अरू विश्वविद्यालयमा रिक्त रहेको पदाधिकारी तुरन्तै नियुक्त गर्न
महामन्त्री तिमिल सिन्हाले माग गरेका छन्। नेभी संघ अध्यक्ष राजीव ढुङ्गानाले शुक्रबार विज्ञप्ति निकालेर पक्राउ परेका नेभी संघ नेतालाई रिहाई गर्न माग गरेका छन्। त्रिवेणीमा नेभी संघले उपकुलपति कार्यालय सहित कार्यालयहरूमा तोडफोड गरेको आरोपमा 7 जनालाई पक्राउ परेका हो। यस्तै वीरगञ्जमा प्रमुख जिल्ला अधिकारी कहाँ ज्ञापन पत्र बुझाउन जाँदै गरेकालाई निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा नियन्त्रणमा लिएको थियो। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा केही बेर विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा कोरोना भाइरस विरुद्ध 3वटा खोप परीक्षणको चरणमा रहेको बताएका छन्। 74औं स्वतन्त्रता दिवसका अवसरमा लाल किल्लाबाट सम्बोधन गर्दै उनले 3वटा खोप परीक्षणको चरणमा रहेको र स्वीकृति पाएपछि व्यापक परिणाममा उत्पादन गर्ने बताएका छन्। कोरोनाले लिएर धेरै मानिसमा चिन्ता बढेको र खोप कहिले बन्छ भन्ने जिज्ञासा भएको उनले बताउँदै भारतले 3वटा खोप परीक्षण गरिरहेको जानकारी दिएका छन्। कोरोना संक्रमित धेरै भएका देशको सूचीमा भारत तेस्रो र ज्यान गुमाउनेको सूचीमा 4थो स्थानमा रहेको छ। भारतमा अहिलेसम्म 25,25,000 कोरोना संक्रमण भएको छ भने 49,000 को ज्यान गएको छ। संक्रमण पुष्टि भएका मध्ये 18 लाख निको भएका र बाँकी 6.5 लाख उपचार भइरहेको ओल्डोमिटरले जनाएको छ। भारतमा अभिव्यक्ति स्वतन्त्रतामाथि बढ्दो प्रहार र त्यसको रक्षा गर्ने सवालमा न्यायिक प्रणालीको भूमिकालाई लिएर प्रश्न उठिरहेका बेला यहाँको सर्वोच्च अदालतले त्यसै सम्बन्धी एउटा गम्भीर फैसला गरेको छ। भारतको सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता तथा नागरिक अधिकार कर्मी प्रशान्त भूषणले गरेको ट्विटले अदालतको मानहानि भएको ठहर गरेको हो। अदालतले 27 र 29 जुनमा भूषणले सर्वोच्च अदालत र प्रधान न्यायाधीश एसएस बोर्डले लक्षित 2वटा ट्विटले मानहानि भएको ठहर गरेको हो। भूषणले 27 जुनको ट्विटमा प्रधान न्यायाधीश बोब्डेको तस्बिरमा हेलमेट नलगाएको भन्दै टिप्पणी गरेका थिए। गत जुनको अन्तिम साता प्रधान न्यायाधीश बोब्डेको आफ्नो गृहनगर नागपुरमा निकै नै महँगो देखिने मोटरसाइकल चढेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त तस्बिरमा बोब्डेले हेलमेट लगाएका थिएनन्। भूषणले त्यही तस्बिर माथि टिप्पणी गरेका थिए। पछि बोब्डेले रोकिराखेको मोटरसाइकलमा चढेको खुलेको थियो। त्यसैगरी 29 जुनको अर्को ट्विटमा भने उनले पछिल्ला 6 वर्षमा सङ्कटकाल बिना नै लोकतन्त्र ध्वस्त पारिएको र त्यसका लागि सर्वोच्च अदालत र पछिल्ला 4 जना प्रधान न्यायाधीशहरूको भूमिका रहेको दावी गरेका थिए। भूषणको ट्विटले अदालतको मानहानि भएको भन्दै उनीहरू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। त्यसपछि अदालतले भूषणसँग जवाफ मागेका थिए। जवाफमा भूषणले आफूले 2वटा ट्विटको केही अंशप्रति गल्ती स्वीकार गर्दै माफी मागेका थिए। अब के आर्थिक प्रसङ्ग। भदौ 16 देखि हवाई उडान र पर्यटन क्षेत्र सहज नबनाए आन्दोलनमा जाने पर्यटन व्यवसायीहरूले चेतावनी दिएका छन्। पर्यटन व्यवसायीसँग सम्बन्धित 21 सङ्घ संस्थाहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई शुक्रबार पत्र लेख्दै तत्काल व्यवसाय सुरु गर्ने वातावरण बनाउन माग गरेका हुन्। 6 महिनाभन्दा लामो समयदेखि आम्दानी विहीन बनेका व्यवसायी र काम गुमाएका मजदुरको धैर्यताको बाँध फुट्न लागेको जानकारी दिँदै व्यवसाय सहज नबनाए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। पत्र मार्फत उनीहरूले धैर्यको बाँध फुट्ने अवस्था नआउँदै विकल्प बारे सोच्न सरकारलाई आग्रह गरेका छन्। कोरोना भाइरसको महामारीलाई ध्यान दिँदै भन्सार विभागले धेरैजसो काम अनलाइनबाटै सञ्चालन गर्ने जनाएको छ। सरकारले 50% कर्मचारी मात्रै कार्यस्थलमा उपस्थित हुने र बाँकीले घरबाटै काम गर्न भनेकाले इमेल या भर्चुअल माध्यमबाट काम गर्ने व्यवस्था मिलाइएको महानिर्देशक सुमन दाहालले जानकारी दिएका छन्। विद्युतीय माध्यमबाट सम्भावना नहुने र बढी जनसम्पर्क हुने काम भने तत्कालको लागि स्थगित भएको महानिर्देशक दाहालको भनाइरहेको छ। नीति महसुल तथा छुट वर्गीकरण शाखाको काम इमेलबाटै हुनेछ। कुनै दुविधा भएमा विभागले सम्बन्धित अधिकारीलाई फोन गरेर बुझ्न सकिनेछ। सेवाग्राही सहजीकरण शाखाका काम पनि इमेलबाटै हुनेछ। यसको लागि पनि विभागले प्रक्रिया र सम्बन्धित व्यक्तिको फोन नम्बर समेत सार्वजनिक गरेको छ। तर कोड खारेजी गर्ने, बैंकमा राखिएको ग्यारेन्टी परिवर्तन या रकम फुकुवा गर्ने कार्य र खरिद निर्माण सेवा परामर्श र मौजुदा सूची दर्ताको कार्य भने अहिलेको लागि स्थगित गरिएको भन्सार विभागले जनाएको छ।
भक्तपुर नगरपालिकाका अनुगमन समितिले शुक्रबार नगरको गपलीमा गरेको बजार अनुगमनको क्रममा किराना पसलमा दर्ता गरी मिनिमार्ट सञ्चालन गरेका पसलेहरूलाई मिनिमार्टमा दर्ता गर्न निर्देशन दिएको छ। समितिका संयोजक एवं भक्तपुर नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष रामकृष्ण गोराको नेतृत्वमा गरेको पसल अनुगमनका क्रममा ती पसलेहरूलाई यस्तो निर्देशन दिएको हो। नगरपालिकाले कोभिड-19 को महामारीको समयमा कालाबजारी मूल्य वृद्धिलाई मध्यनजर गरी खाद्य पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा खाद्य विभाग, खाद्य तथा गुण नियन्त्रण कार्यालयले अनुज्ञापत्र बिना प्याकेजिङ सामानमा लेबल राख्ने कुनै पसलमा लेबल बिना बिक्री वितरण गरेकोले त्यस्तो सामानहरू बिक्री वितरण गर्न नपाउने वडा निरीक्षक रामकृष्ण प्रजापतिले जानकारी दिएका छन्। अनुगमनमा साल्क मल्टी स्टोर किराना पसलमा दर्ता भएकोले मिनिमार्टमा दर्ता गर्न पटक पटक अनुगमनमा निर्देशन दिँदा समेत मिनिमार्टमा दर्ता नगरेको प्याकेजिङ सामानहरू खाद्यको अनुज्ञापत्र लिएर मात्र लेबल राख्न निर्देशन दिएको हो। अब एउटा खेलकुद प्रसङ्ग। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा जर्मन क्लब बायर्न म्युनिखसँग 8-0 लज्जास्पद हारपछि स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष टिममा अब केही परिवर्तन गर्नुपर्ने संकेत गरेका छन्। जनवरीमा किके सेटियन प्रशिक्षक बनेर आएपछि स्पेनिस महारथी बार्सिलोनाले आफ्नो लय अनुसारको प्रदर्शन देखाउन सकेको छैन। ला लिगाको उपाधि रक्षा गर्न असफल हुनु, च्याम्पियन्स लिगको क्वार्टर फाइनलबाटै बाहिरिनु र सिजनमा उपाधि विहीन हुनु परेपछि अब क्लबमा परिवर्तन हुनुपर्ने धेरैले भनेका छन्। क्लबका अध्यक्षले जोसेफ मारिया बार्टामेउले पनि यस हारपछि अब क्लबमा केही परिवर्तन हुने बताएका हुन्। उनले बायर्नले राम्रो खेलेको र बार्सिलोना राम्रो नरहेको बताएका छन्। यसै बायर्नसँग पराजित भएपछि प्रशिक्षक किके सेटियनले पनि बार्सिलोनाले अब निष्कर्ष निकाल्नुपर्ने र निर्णय गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भने बार्सिलोनाले अब सेटियनलाई बर्खास्त गर्ने जनाएका छन्। अब आजको मौसम। आज देशभर सामान्यतया बदलिरही धेरै स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदलिरही धेरै स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5:35 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 13 पुग्यो। पर्सा र बुटोलमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा साउन 31 देखि भदौ 15 सम्म काठमाडौँका विभिन्न गतिविधिमा निषेध। थिमी स्थित नेपाल कोरिया मैत्री अस्पतालमा 3 जना नर्सलाई कोरोना संक्रमण। दोलखामा आजदेखि 1 हप्ताका लागि लकडाउन। नेभी संघले लगाए काठमाडौँ उपत्यका भित्रका क्याम्पसमा ताला, सेटिङको आशंकामा लोक सेवा परीक्षा रद्द। भदौ 16बाट पर्यटन क्षेत्र नखुलाए आन्दोलनमा जाने व्यवसायीहरूको चेतावनी। भक्तपुर नगरपालिकाद्वारा किराना पसललाई मिनिमार्टमा दर्ता गर्न निर्देशन। भारतमा कोरोना विरुद्धको 3वटा खोप परीक्षणको चरणमा रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिखसँग बार्सिलोना हारेपछि अब टिममा केही परिवर्तन गर्नुपर्ने अध्यक्षको संकेत। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या रमरिम्सा बिदा माग्दछौ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।